एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्यास स्यामसङ मोबाइल फोन। बर्चर। यस कोभिड-19 को महामारीको बेलामा यदि तपाई कुनै पनि प्रजनन स्वास्थ्य समस्यामा हुनुहुन्छ भने आवश्यक सुरक्षा अपनाऊ र तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा जाँच गराऊ। महिलाहरूका लागि प्रजनन स्वास्थ्य स्वस्थ हुनु अति नै आवश्यक छ, तसर्थ यस्ता समस्यालाई लुकाएर नराखौं। घर बाहिर जाँदा मास्क र सेनिटाइजर प्रयोग गरौं र भौतिक दूरी कायम राखौं। यदि तपाई गर्भवती हुनुहुन्छ भने कोभिडको महामारीमा आफूलाई कसरी सुरक्षित राख्ने? आफ्नो हात बारम्बार धोइरहने, हातले नाक, मुख र आँखा सकेसम्म नछुने, भौतिक दूरी कायम राख्ने, सकेसम्म घरभित्रै बस्ने र यदि घर बाहिर जानै परेमा मास्क र सेनिटाइजर प्रयोग गर्ने। यदि कुनै समस्या जस्तै ज्वरो, खोकी वा श्वास प्रश्वासमा समस्या परेमा तुरुन्तै आवश्यक सुरक्षा अपनाई स्वास्थ्य परामर्श लिने। प्लान इन्टरनेसनल नेपालको सहयोगमा बाँकी न्युजको क्लबद्वारा जनहितमा जारी सन्देश। नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य शीर्षकहरू। पछिल्लो समय बाँकेमा क्षयरोगको संक्रमण बढ्दै। नेपाल एयरलाइन्सले हुम्लादेखि नेपालगञ्जसम्मको भाडा दर घटायो। नेपालमा बिहिबार थप 776 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 2,51,652। 7 दिनभित्र उखु किसानको बक्यौता रकम भुक्तानी गर्ने व्यवस्था मिलाउन सरकारलाई निर्देशन। र नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा अस्ट्रेलियन प्रशिक्षक डेभ व्हाटमोर नियुक्त। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेमा पछिल्लो समय क्षयरोगको संक्रमण बढ्दै गएको छ। स्वास्थ्य कार्यालय बाँकेकी वरिष्ठ जनस्वास्थ्य अधिकृत सुनिता पौडेलले विगत भन्दा यता बाँके जिल्लामा संक्रमणको संख्या बढ्दै गएको बताउनु भएको छ। बिहिबार नेपालगञ्जमा नेपाल क्षयरोग निवारण संस्था बाँकेले आयोजना गरेको नेपालमा क्षयरोग र HIV सेवाको पहुँचमा मानव अधिकार र लैंगिक अवरोध न्यूनीकरण कार्यक्रममा पौडेलले सो कुरा बताउनु भएको हो। हजुर, अहिले चाहिँ बढ्दो क्रममा छ र अझै यो कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ समुदाय स्तरमा गएर प्रत्यक्ष रूपमा घर घर नै गएर हामीले घर भेट नै गरेर जुन चाहिँ एउटा डायग्नोसिस गर्नुपर्ने हो त्यो कार्यलाई चाहिँ अलिकति कोभिड-19 ले गर्दाखेरि गर्न नसकेको अवस्थाले गर्दा केस चाहिँ बढ्दो क्रममा छ। त्यस्तै स्वास्थ्य कार्यालय बाँकेका क्षयरोग फोकल पर्सन मानबहादुर नेपालीले पुग्नुपर्ने स्थानमा स्वास्थ्य संस्थाहरूको पहुँच पुग्न नसकेको बताउनुभयो। उहाँले पहुँच पुगेको स्थानमा क्षयरोग संक्रमण कम रहेको पनि जानकारी दिनुभयो। हाम्रो पहुँच जुन ठाउँमा पुग्नुपर्ने हो त्यहाँ कम पहुँच भएको छ। जहाँ चाहिँ तपाईको पहुँच पुगेको छ त्यहाँ मान्छेहरू कम छन्, क्षयरोगका बिरामीहरू। त्यही भएर हामी विशेष गरेर बढीभन्दा बढी फोकसिङ हामीले अहिले गर्नुपर्ने बालबालिका र ज्येष्ठ नागरिकहरूमा हामीले टिबी खोज्नुपर्ने अवस्था छ। फोकल पर्सन नेपालीले पछिल्लो समय युवाहरूभन्दा
बालबालिका र ज्येष्ठ नागरिकहरूमा क्षयरोगको संक्रमण बढी देखिएको भन्दै स्वास्थ्य विभागले त्यही कुरालाई लक्षित गरेर कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो। सोही अवसरमा आयोजक संस्था र सरोकारवाल बीच समीक्षा बैठक पनि बसेको थियो। कार्यक्रममा क्षयरोगको परिभाषा, क्षयरोगीहरूले पाउनुपर्ने सामाजिक सेवाहरू, उनीहरूलाई गरिने विभेद, क्षयरोग निवारणका लागि सञ्चालन गरिएका क्रियाकलापहरूका बारेमा छलफल भएको थियो। संस्थाका कार्यवाहक अध्यक्ष बदरुद्दिन अन्सारीको सभापतित्वमा भएको कार्यक्रमको सञ्चालन सचिव सुन्दर साक्यले गर्नुभएको थियो। कार्यक्रममा स्वास्थ्य संस्थाका प्रतिनिधिहरू, सञ्चारकर्मी, सुरक्षाकर्मी, नागरिक समाज लगायतका सरोकारवाला सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपाल एयरलाइन्सले हुम्लादेखि नेपालगञ्जसम्मको हवाई भाडा दर घटाएको छ। लामो समयको अन्तरालपछि अघिल्लो हप्तादेखि हुम्लामा उडान भर्दै आएको एयरलाइन्सले भाडा दर घटाएको हो। यसअघि हुम्लादेखि नेपालगञ्जसम्मको 6595 भाडा लिँदै आएको नेपाल एयरलाइन्सले घटाएर अहिले 5300 कायम गरेको छ। नेपालगञ्जबाट उडान भर्दै आएका निजी एयरलाइन्सले नेपाल एयरलाइन्सभन्दा कम भाडा लिने भएका कारण केन्द्रीय कार्यालयमा हुम्लाको शाखाबाट भाडा घटाउन आग्रह गरेपछि बुधबारदेखि घटेको सिमकोट शाखाका प्रमुख बलबहादुर सुनारले जानकारी दिनुभयो। यसैगरी नेपालगञ्जदेखि सिमकोटसम्म 7900 भाडादार रहेको उहाँले जानकारी दिनुभयो। नेपाल एयरलाइन्सले हुम्लामा हप्ताको एक दिन सोमबार उडान गर्दै आएको छ। eSetokhari.com का प्रधान सम्पादक कमल नेउपाने सम्मानित हुनुभएको छ। नागरिक समाज .com ले बिहिबार आफ्नो वार्षिक उत्सवको अवसर पारेर विगत 2 दशकभन्दा बढी समयदेखि निरन्तर अपराध, सुशासन, भ्रष्टाचार र खोज तथा अनुसन्धानमूलक पत्रकारिताको विकासमा पुर्याएको योगदानको कदर गर्दै प्रधान सम्पादक नेउपानेलाई कदर पत्रले सम्मान गरेको हो। त्यस्तै वार्षिक उत्सवको अवसरमा लागू पदार्थ सेवनको विरुद्धमा कार्य गर्दै समाज सुधारको कार्यमा पुर्याएको योगदानको कदर गर्दै चेन्ज टिम बाँकेका अध्यक्ष प्रवीण बिसी, समाजसेवी तथा सन नेपाल लाइफ इन्स्योरेन्स नेपालगञ्जका प्रबन्धक कलम शाही, महालक्ष्मी विकास बैंक नेपालगञ्जका प्रमुख कोमल विष्ट, हेमन्त शाही र निन्जा इन्फोसिस प्रालीलाई नागरिक समाजले सम्मान गरेको छ। नागरिक समाजले आफ्नो वार्षिक उत्सवको अवसर पारेर नागरिक समाज मोबाइल एपको समेत सुरुवात गरेको बताएको छ। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोकोफन। चोको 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 चोकोफन। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। यस कोभिड-19 को महामारीको बेलामा यदि तपाई कुनै पनि प्रजनन स्वास्थ्य समस्यामा हुनुहुन्छ भने आवश्यक सुरक्षा अपनाऊ र तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा जाँच गराऊ। महिलाहरूका लागि प्रजनन स्वास्थ्य स्वस्थ हुनु अति नै आवश्यक छ, तसर्थ यस्ता समस्यालाई लुकाएर नराखौं। घर बाहिर जाँदा मास्क र सेनिटाइजर प्रयोग गरौं र भौतिक दूरी कायम राखौं। यदि तपाई गर्भवती हुनुहुन्छ भने कोभिडको महामारीमा आफूलाई कसरी सुरक्षित राख्ने? आफ्नो हात बारम्बार धोइरहने, हातले नाक, मुख र आँखा सकेसम्म नछुने, भौतिक दूरी कायम राख्ने, सकेसम्म घरभित्रै बस्ने र यदि घर बाहिर जानै परेमा मास्क र सेनिटाइजर प्रयोग गर्ने। यदि कुनै समस्या जस्तै ज्वरो, खोकी वा श्वास प्रश्वासमा समस्या परेमा तुरुन्तै आवश्यक सुरक्षा अपनाई स्वास्थ्य परामर्श लिने। प्लान इन्टरनेसनल नेपालको सहयोगमा बाँकी न्युजको क्लबद्वारा जनहितमा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा बिहीबार थप 776 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमित संख्या 2,51,692 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै नेपालमा थप 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृत्युको संख्या 1749 पुगेको मन्त्रालयले जनाएको छ। त्यस्तै थप 947 जना कोरोना संक्रमणबाट मुक्त भएका छन् भने हालसम्म नेपालमा कोरोना मुक्त हुनेको संख्या 2,40,363 पुगेको छ। नेपालमा हालसम्म 18,55,724 जनाको PCR परीक्षण भएको छ। हाल क्वारेन्टाइनमा 44 जना रहेका छन् भने 9,580 जना आइसोलेसनमा रहेका छन्। काठमाडौँ केन्द्रित भएर आन्दोलन गरिरहेका सर्लाहीका उखु किसानले आफूहरूको रकम भुक्तानी नभएसम्म शान्तिपूर्ण आन्दोलन जारी राख्ने बताएका छन्। वार्ताका लागि सरकारले पठाएको पत्रको बिहीबार लिखित जवाब दिँदै सर्लाही उखु किसान संघर्ष समितिले उद्योग मन्त्रालयले उद्योगीहरूबाट आफूहरूको भुक्तानी नदिलाएसम्म शान्तिपूर्ण आन्दोलन जारी राख्ने जनाएका हुन्। आफूहरूको शर्त अनुसारको वातावरण नभएसम्म वार्तामा नबस्ने उनीहरूको अडान छ। लामो समयसम्म आफूहरूले पाउनुपर्ने बगौता रकम नपाएको भन्दै उखु किसानहरूले निरन्तर काठमाडौँको माइती घरमा धरना दिँदै आएका छन्। संसदीय समितिले 7 दिनभित्र उखु किसानको बक्यौता रकम भुक्तानी गर्ने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहीबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले 7 दिनभित्र उखु किसानको बक्यौता रकम भुक्तानी गर्ने व्यवस्था मिलाउन र सोको जानकारी समितिलाई गराउन उद्योग मन्त्रालयलाई निर्देशन दिएको हो। समिति सभापति विमल श्रीवास्तवले उखु किसानको भुक्तानीको समस्याप्रति गम्भीर भएर भुक्तानी गर्ने व्यवस्था मिलाउन निर्देशन दिइएको जानकारी दिनुभयो। त्यस्तै बैठकले श्रमिकले पाउने तलब सुविधा लगायतका अवस्थाका विषयमा स्थलगत छानबिन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न श्रम मन्त्रालयलाई निर्देशन दिएको उहाँले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले वैज्ञानिक वन व्यवस्थापनको नाममा अनियमितता गर्नेलाई कारवाही गर्न अख्तियारलाई पत्र पठाउने निर्णय गरेको छ। सिंहदरबारमा बिहीबार बसेको समिति बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सम्बन्धी उपसमितिलाई बुझाएको प्रतिवेदनमाथि छलफल गर्दै अख्तियारलाई पत्र पठाउने निर्णय गरेको हो। त्यस्तै बैठकले अनियमित रूपमा काटिएर अल्पत्र रहेका काठहरू व्यवस्थित रूपमा बिक्री वितरण गर्न निर्देशन समेत दिएको छ। त्यस्तै चुरे लगायत संरक्षित वन क्षेत्रमा लागू गरेको वैज्ञानिक वन व्यवस्थापन कार्यविधिलाई सो क्षेत्रमा निषेध गर्ने निर्णय गरिएको समिति सचिव रोजनाथ पाण्डेले जानकारी दिनुभयो। बैठकमा समिति सदस्यहरूले वैज्ञानिक वन व्यवस्थापनको नाममा अनियमितता गर्नेलाई कारवाही गर्नुपर्ने बताएका थिए। उनीहरूले वैज्ञानिक वन व्यवस्थापनहरूको नाममा काटिएर अल्पत्र रहेका काठहरूलाई वर्षायाम अघि नै व्यवस्थापन गर्नुपर्ने समेत धारणा राखेका थिए। हामी समाचारको अन्ततिर छौं। अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा अस्ट्रेलियन प्रशिक्षक डेभ व्हाटमोर नियुक्त हुनुभएको छ। नेपाल क्रिकेट संज्ञानले बिहीबार एक विज्ञप्ति निकाल्दै व्हाटमोरलाई नेपाली टोलीको प्रमुख प्रशिक्षकमा नियुक्त गरेको जनाएको छ। नेपाल र ओमान अमेरिका बीचको त्रिकोणात्मक सिरिजसँगै यसअघिका भारतीय प्रशिक्षक उमेश पटवालले राजीनामा दिनुभएको थियो। त्यसयता क्यान मुख्य प्रशिक्षकको खोजीमा रहेको थियो। क्यानले व्हाटमोरसँगै जेनरल म्यानेजरमा रौनक बहादुर मल्ल, चिफ फाइनेन्स अफिसरमा रमेश कुमार न्यौपाने र क्रिकेट म्यानेजरमा विनोद कुमार दासलाई नियुक्त गरेको जनाएको छ। श्रीलङ्कामा जन्मिनुभएका व्हाटमोरले अस्ट्रेलियन टिमबाट 1979 मा डेब्यू गर्नुभएको थियो। खेल करियर भन्दा पनि प्रशिक्षकका रूपमा उहाँ सफल देखिनु भएको छ। उहाँ प्रशिक्षक रहँदा श्रीलङ्काले 1996 को विश्वकप जितेको थियो। सन् 1990 यता श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान जस्ता हेभीवेट टिमहरूलाई उहाँले सम्हालिसक्नु भएको छ। सन् 2014 मा जिम्बाब्वेका प्रशिक्षक बनेका उहाँलाई सन् 2016 को वर्ल्ड ट्रफीमा कमजोर प्रदर्शनपछि त्यहाँको प्रशिक्षकबाट हटाइएको थियो। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नु अघि पछिल्लो समय बाँकेमा क्षयरोगको संक्रमण बढ्दै नेपाल एयरलाइन्सले हुम्लादेखि नेपालगञ्जसम्मको भाडा दर घटायो। नेपालमा बिहीबार थप 776 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 2,51,652।
7 दिनभित्र उखु किसानको बक्यौता रकम भुक्तानी गर्ने व्यवस्था मिलाउन सरकारलाई निर्देशन। र नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा अस्ट्रेलियन प्रशिक्षक डेभ व्हाटमोर नियुक्त। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोकोफन। चोको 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 चोकोफन। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश। स्यामसङ मोबाइल फोन बर्चर।